केशवजी कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। तपाईहरुले भर्खरै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर राज्यका जल्दा केही मुद्दाहरू जुन तपाईहरुले पार्टीगत रूपमा उठाउँदै आउनु भएको थियो, अर्को सडकबाट जनताले माग गरिरहेको थियो, ती कुराहरू समेत समेटेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र नै बुझाउनु भएको छ। ती बुदाहरुमा बुदागत रूपमा जाउँला, तर त्यहाँभित्र कुरा गर्दा गर्दै एउटा महन्तजीले एउटा कुरा उठाउनु भएको छ। म त्यसैबाट कुराको सुरुवात गर्न चाहन्छु। लोकतान्त्रिक गठबन्धन बनाऊ भन्नुभएको छ। उहाँको तर्क पनि छ। तर्क के भन्नुहुन्छ भने नेपाली कांग्रेस जस्तो पार्टीले वामपन्थीहरूसँग गठबन्धन गर्दाखेरि चाहिँ लोकतन्त्र मूल्य मान्यताहरू चाहिँ झन् क्षीण हुँदै गयो, ध्वस्त हुँदै गयो। त्यसकारण अब लोकतान्त्रिक गठबन्धनको आवश्यकता छ भन्नुभएको छ। पक्कै पनि पार्टीमै छलफल भएर यो कुरा अगाडि बढिरहेको होला। यसको अर्थ के? लोकतान्त्रिक गठबन्धन बनाऊ भन्नुको अर्थ के? अब पहिलो कुरा के हो भने गठबन्धनको सन्दर्भमा सहकार्य गर्ने विषयमा अस्ति हामी बैठक बसेका थियौँ। कार्यकारिणी समितिको बैठक बस्दा यो विषयमा हामीले निकै छलफल गऱ्यौँ र छलफलको निष्कर्ष के थियो भने अहिले चुनाव पनि घोषणा भएको छैन र चुनाव घोषणा भयो भने त्यसपछि कोसँग सहकार्य गर्ने भन्ने विषयमा छलफल गरौँला र क्राइटेरिया के हुन्छ भन्ने कि हामी त एउटा माग मुद्दा आफ्नो अगाडि सारेर अगाडि बढेको हो। हामी 72 सालमा आन्दोलन गरिरहँदा हाम्रो माग मुद्दा सम्बोधन गर्ने सवालमा प्रतिबद्धता आयो। राजनीतिक दलहरूले पनि होइन आउनुस् वार्ता संवादबाटै समाधान गरौँ भनिएको अवस्था थियो। सरकारको तर्फबाट बारम्बार हामीलाई पत्राचार गरिएको थियो। आम नागरिक समाज, बुद्धिजीवी, प्राध्यापक, मिडिया सबैले हामीमाथि दबाब बढाउँदै लगेपछि हामी चाहिँ आन्दोलनलाई बीचमा चट्टै छोडेर चाहिँ हामी संवादमा आयौँ। तर दुर्भाग्य हेर्नुहोस् आज 7 वर्ष भयो हाम्रो कुनै माग मुद्दा सम्बोधन भएको छैन। कुनै पनि भएको छैन। हामी त्यतिखेर 11 बुँदे माग अगाडि सारेका थियौँ, कुनै सम्बोधन भएन। जबकि त्यो आन्दोलनमा मात्रै पनि 100 को हाराहारीमा नागरिकले चाहिँ आम जनताले शहादत दिएको अवस्था थियो र पनि त्यो आन्दोलनको बलमा चाहिँ जुन प्रकारको एउटा लोकतान्त्रिक मुलुकमा एउटा आन्दोलन भएपछि त्यसको एउटा निकास निकालिन्छ त्यो यहाँ गर्ने काम भएन। र आज पर्यन्त पनि हामीले चाहिँ कुरा गर्दाखेरि कुनै पनि पक्षसँग कुरा गर्दाखेरि पहिला हाम्रो माग मुद्दा के भयो त भन्छौँ। त अहिले पनि हामीले त्यस सन्दर्भमा के भन्यौँ भने कि हाम्रो माग मुद्दाको सन्दर्भमा जो पार्टी प्रतिबद्धता व्यक्त गर्छ त्यसलाई पुरा गर्ने सन्दर्भमा त्यो पार्टी र दलसँगै सहकार्य गरेर जाने, गठबन्धन गरेर जाने भोलिको दिनमा भन्ने सैद्धान्तिक एउटा निर्णय हामीले गरेका छौँ। जसअनुसार अहिले नै लोकतान्त्रिक गठबन्धन बनाइहाल्ने, अहिले नै हामीले इनिसिएसन लिइहाल्ने भन्ने सन्दर्भमा खासै केही कुराकानी भएको अवस्था छैन। तर यहाँले भने जस्तो पार्टीमा अध्यक्षज्यूले नै त होइन, तर पार्टीकै अन्य केही नेता साथीहरूको लोकतान्त्रिक गठबन्धन बनाऊँ है भन्ने धारणा चाहिँ छ। त्यो भन्नुको पछाडिको कारण के हो भन्ने कि अहिले जुन गठबन्धन निर्माण भएको छ 5 दलीय गठबन्धन, यो वैचारिक रूपमा यो गठबन्धन ठिक होइन। विभिन्न विचारधारा बोकेको व्यक्तिहरूलाई लिएर केवल चाहिँ सत्ता स्वार्थपूर्तिको निम्ति, सत्ता सञ्चालनको निम्ति यस प्रकारको अप्राकृतिक गठबन्धन निर्माण हुनु हुँदैन। यसले पुरै लोकतन्त्रमाथि नै प्रश्न खडा गर्छ। यो एउटा नराम्रो ट्रेन्ड पनि हो। त्यसकारण यो हुनु हुँदैन र लोकतान्त्रिक गठबन्धन बन्नुपर्छ भन्ने मान्यता केही नेताजीहरूको छ। त्यसमा खासै कुनै प्रगति भएको छैन। ओके, अब तपाईहरुलाई हरेक सत्तामा हुने सत्ताधारी दलले अथवा गठबन्धनले आउनुस् तपाईहरु पनि हाम्रो गठबन्धनमा आउनुस्, सरकारमा आउनुस् भनेर बोलाइरहन्छ। योभन्दा अगाडिको केपी ओली नेतृत्वको सरकारले पनि बोलाइरहन्थ्यो। अहिले पनि यो कुरा आइरहेकै छ। तर तपाईहरुको भनाइ चाहिँ के हुन्छ भने हाम्रा यी माग मुद्दाहरू सम्बोधन भएपछि हामी सरकारमा पनि जान्छौँ, गठन सहकार्य पनि गर्छौँ भन्नुहुन्छ। त्यो हिसाबले हेर्दा तपाईहरुको अडान निरन्तर देखिराखिएको छ, हैन? निरन्तर देखिराखिएको छ। तर त्यो जुन तपाईहरुले 2072 सालमा माग राख्नुभयो, त्यो माग आजसम्म पुरा भएको छैन भन्नुभएको छ नि त। पुरा नहुँदै पनि फेरि तपाईहरु के भन्छ संविधानलाई इन्जोय गरिराख्नु भएको छ, संसदमा हुनुहुन्छ, मागहरू राखिराख्नु भएको छ, हैन? यो कुरा जति छ
हामीले फेरि यसको अर्थ फेरि संसद संविधान सबै छोडेर दिनुहोस् भन्न चाहिँ खोजेको होइन, तर तपाईँहरू त्यसको इन्जोय पनि गर्ने अनि त्यसपछि फेरि माग राखेको छौँ भनेर जनताको अगाडि देखाउने पनि गरिरहँदाखेरि जनताको नजरमा हेर्दा त डुअल स्ट्यान्डर्ड देखियो नि। अब यस्तो भयो, पहिलो कुरा के हुन्छ भन्ने यहाँले सुरुदेखि सुन्नु भएको छ, हामीले 72 सालदेखि नै के भनेको हो भन्ने, हामीले खास गरेर हाम्रो पक्षले अहिले जुन पार्टीमा छौँ र त्यस सम्बन्ध नेताहरूले इभन हामी मोर्चामा हुँदा पनि हामीले बोलेको कुरा के हो भन्ने, यो जुन संविधान जनताले बनाउँदैछ, यो संविधान जो कि अल्पमत बहुमतको कुरा होइन, यो जेनरल चाहिँ आम सहमतिको विषय हो, यो राष्ट्रिय सहमतिको विषय हो। यो राष्ट्रिय सहमति गरेर संविधान निर्माण गर्नुपर्छ। पहिलोचोटि हाम्रो मुलुकमा जनताद्वारा संविधान निर्माण हुँदैछ, त्यसकारण यसमा चाहिँ अल्पमत बहुमत नगरिकन सर्वसहमतिले संविधान बनाऊ भन्ने हाम्रो चाहना थियो। जसअनुसार हामीले विभिन्न आन्दोलन त्यस अगाडि पनि गरेका थियौँ र हामीसँग गरिएका सम्झौताहरू थियो। त्यस आधारमा पनि संविधान बनाउँदाखेरि राज्यको पुनर्संरचना गर्ने सन्दर्भमा केही खाकाहरू स्पष्ट भएको थियो र फेरि दोस्रो संविधान सभा गठन भएपछि त्यसको फर्स्ट बैठकले के भन्यो भने, यस अगाडि पहिलो संविधान सभाबाट भएका जति पनि कामहरू छ त्यो सबैलाई ओन गर्ने भनेको थियो, त्यसको ओनरसिप लिने भनेको थियो। त त्यस आधारमा पनि पहिलो संविधान सभामा राज्य पुनर्संरचनाको सन्दर्भमा एउटा चाहिँ आयोग बनेको थियो, सुझाव आयोग, अनि त्यो आयोगको बहुमतको एउटा रिपोर्ट थियो। त्यो रिपोर्टलाई नै आधार मानेर जाउँ न त भनेर राज्य पुनर्संरचनामा हाम्रो बटम लाइन थियो, तर त्यो गरिएन, सहमतिले काम भएन। त संविधान त जारी भयो। सुरुमा यहाँलाई याद छ 4 वटा दलले बिना संहिताकै संविधान जारी गर्न खोजेको थियो, हामी स्वीकार गरेनौँ, हामी आन्दोलनमै थियौँ, हामीले मानेनौँ। पछि अदालतले पनि होइन चाहिँ त्यो ब्याक हुन पाइँदैन, अन्तरिम संविधानमा संहिता राख्ने भनेको हुनाले त सङ्घीय संरचना सहितकै बनाउनुपर्छ भन्ने आदेश भएपछि त्यसपछि यिनीहरू बाध्य भयो र एउटा संरचना बनायो जसोतसो। बनाउँदा पनि के बनायो भने त्यो अधिकारविहीन संहितामा गयो, त्यो सङ्घवादको संहितावादको कुनै पनि प्रिन्सिपललाई नमानिकन संहिता संरचना खडा भयो। त हाम्रो सवाल के थियो भने, यो संविधान इन्कम्प्लिट छ भने हो, यो संविधान पुरै मान्दैनौँ भने होइन, हामीले संशोधनको कुरा गरेको हो, हामीले पुनः फेरि संविधान सभा गरौँ भनेको होइन। त संशोधन भनेकै के हो भने कि केही कुरामा हाम्रो चित्त बुझेको छ, केही कुरामा हाम्रो चित्त बुझेको छैन। त जुन कुरामा चित्त बुझेको छ त्यो कुरालाई लिएर यहाँकै शब्दमा हामी इन्जोय गरिरहेका छौँ, किनकि हामीलाई पनि लोकतन्त्रमा ती कुराहरू चाहिएको छ। यो संविधानमा गणतन्त्रको व्यवस्था छ, त्यो हामीलाई चाहिएको छ। यो संविधानमा नाम मात्रैको भए पनि, आवरणमै भए पनि संहिता लेखिएको छ, त्यो संहिता हामीलाई चाहिएको छ, हामीले एक्सेप्ट गर्ने। समावेशिताको कुराहरू छ, त्यो हामीलाई चाहिएको छ, हामीले एक्सेप्ट गऱ्यौँ। तर त्यसमा अधिकारका जुन कुराहरू छ, शक्तिको बाँडफाँडका कुराहरू जुन छ, त्यसमा हाम्रो चित्त बुझेको छैन। त्यसकारण ती पोर्सनहरू सच्याएर जानुपर्छ पनि, सँगसँगै संशोधन पनि गरेर जानुपर्छ भनेर हामीले भनेको हो। त त्यसकारणले हाम्रा माग मुद्दाहरू जे छन् त्यसमा कति माग मुद्दाहरू जस्तै हामीले आन्दोलन गर्दाखेरि जुन सुरुमा माग राख्यौँ त्यो माग मुद्दाहरू मात्रै थियो, तर आज हामीले कुरा गर्दाखेरि त्यो आन्दोलन गर्दाखेरि जुन घटनाहरू भएको छ, सरकारले जुन त्यसलाई हिंसक आन्दोलन बनाइदियो, ड्याङ्गाड्याङ गोली ठोकिदियो, त्यो शहीदहरूको पनि हामीमाथि जिम्मेवारी आयो, त्यो घाइतेहरूको पनि जिम्मेवारी आयो, त्यसमाथि मुद्दा लागेका साथीहरूको पनि जिम्मेवारी आयो। त त्यो सबै कुराहरू त्यो आन्दोलनको बाई प्रोडक्ट हो, हाम्रो मागमा त्यो थपिएको मागहरू हो, त ती तत्काल हुने कुराहरू हुन्। त्यस कारणले कमसेकम राजनीतिक माग मुद्दाको सवालमा त ल संविधानै करेक्सन गर्ने सवालमा 2/3 चाहिएला, त्यो 2/3 नहुन सक्छ अङ्कगणितले। तर अन्य कुराले त त्यसप्रति तपाईँ पोजिटिभ हुनुहुन्छ भन्ने कुरा त दर्शाउने इन्डिकेटरहरू हुन्छ नि त। त्यसकारण आन्दोलनसँग जोडिएका जुन अन्य कुराहरू छ यी त पुरा गरौँ भन्ने सवालमा, जस्तै यहाँ उदाहरण, हामी यो 72 सालको संविधान जारी भइसकेपछि हामी आन्दोलनमै थियौँ। काङ्ग्रेस र माओवादीसँग हाम्रो एउटा सहकार्य भयो, तिनीहरूले हाम्रो माग मुद्दा पुरा गर्ने भन्यो, संविधान संशोधन गर्ने कुरामा पनि कमिटमेन्ट गर्यो। त्यो गरेपछि त्यतिखेर यो पहिलोचोटि संविधान जारी भएपछिको चुनाव 74 सालको चुनाव हुनुभन्दा अगाडि हामीहरू सहकार्य गऱ्यौँ, तर हामी सरकारमा गएनौँ, हाम्रो माग मुद्दा पुरा गर भने हो। त्यतिखेर यहाँलाई याद छ कि काङ्ग्रेस र माओवादीको सरकारले संशोधन प्रस्ताव पनि हाउसमा ल्यायो, त्यो प्रस्तुत पनि भयो,
त्यो प्रस्तुत भइसकेपछि थोरै मतले चाहिँ 2/3 पुगेन र त्यो पास हुन सकेन। त हामीले उठाउँदै आएको हिजो कुरा जसलाई भनियो कि यहाँ 10-11% पनि जनमत छैन, 7% पनि छैन, 93%ले हामी चाहिँ पास गऱ्यौँ भनिएको थियो। त त्यो कुरा संशोधनको निम्ति हाउसमा पेश भएपछि त 7% मात्रै छैन है, यिनीहरू त 63% छ भन्ने एउटा मेसेज त गयो नि, हाउसले दुनियाँले रिकग्नाइज गर्यो नि, त त्यो एउटा एजेन्डा त तपाईँको रिकग्नाइज भयो। अब पुरा गराउने सवालमा चाहिँ सङ्ख्याले अङ्कगणितले दिएन। हामी जस्तै केपी ओलीको सरकार बन्यो यो चुनाव भएर, केपी ओलीसँग ठुलो हाम्रो टसल थियो। केपी ओलीले यो पहिचानको आन्दोलन, अधिकारको आन्दोलनलाई स्वीकार गर्न तयार थिएनन्, कमा फुल स्टप चेन्ज हुँदैन भनेका थिए, यो त दुनियाँकै उत्कृष्ट संविधान हो भनेका थिए। तर पछि हामीले त्यो सरकार बनेपछि तपाईँसँगको झगडा हाम्रो व्यक्तिगत झगडा होइन, यो राजनीतिक कुरा हो। हाम्रो माग मुद्दा यदि तपाईँले सम्बोधन गर्ने हो भने हामी तपाईँलाई साथ दिन सक्छौँ अनि भन्ने कुराहरू भयो। उहाँले होइन तपाईँहरूको साथ चाहिन्छ, म यो पुरा गर्छु भन्नुभयो। हाउसबाट पनि यो औचित्य र आवश्यकताको आधारमा परिवर्तन हुँदै जाने कुरा हो, यो बाइबल गीता कुरान होइन भन्नुभयो उहाँले। 1 वर्षसम्म कुर्यौँ, उहाँले गर्नु भएन, हामी समर्थन फिर्ता लियौँ। पछि चाहिँ त्यो सरकार आपसी आन्तरिक कारणले गर्दा विभाजन उन्मुख भयो, टुटफुटको अवस्थामा पुग्यो, उहाँहरूलाई पनि हाम्रो सहयोगको आवश्यकता पर्यो। त्यतिखेर चाहिँ हामीले के भन्यौँ भने ल ठिक छ, हाम्रो सहयोग रहन्छ तर हाम्रो माग मुद्दा पुरा गर्नुपर्छ। अनि उहाँले कामैहरू सुरु गर्नुभयो। अब आन्दोलनकारीहरूमाथि लागेको 139 जनाको उहाँले मुद्दा फिर्ता गर्नुभयो, बन्दी रहेको कुरा भयो। अनि नागरिकता अध्यादेशको सन्दर्भमा चाहिँ नागरिकता अध्यादेशै ल्याउनुभयो उहाँले। दोस्रो तेस्रो चाहिँ उहाँले संशोधनको निम्ति सिधै क्याबिनेटबाट चाहिँ 5 सदस्यीय चाहिँ एउटा कार्यदलै बनाउनु भयो। त भनेपछि उहाँले पहलकदमी लिनुभयो हाम्रो माग मुद्दा सम्बोधन गर्ने। र पनि हामी सरकारमा जाने पक्षमा थिएनौँ। हामीले यो अदालतको एउटा आओस् भर्डिक्ट अनि त्यसपछि सहकार्य गरौँला भन्ने थियो। तर उहाँले होइन, अब मैले यति माग मुद्दा पुरा गरेँ, तपाईँहरूको माग मुद्दा पुरा गरिरहेको छु, म अप्ठ्यारोमा छु, अनि हामी घटक साथी, अनि तपाईँले सहयोग नगर्ने हो भने त मलाई पनि कसरी बल प्राप्त हुन्छ अन्य काम गर्नलाई भनेर दबाब दिएपछि हामी सरकारमा गएको हो। तर सर्वोच्चले 18 दिनमै आफ्नो इन्ट्रेस्ट उसको तत्कालीन प्रधान न्यायाधीशको जेठानलाई मन्त्री नबनाएको झोकमा चाहिँ उनले चाहिँ बाँकी सबैलाई अब मुद्दा के रह्यो भने त्यसो भए सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि अझै पनि लिने र दिने पक्ष देखिराखिएको छ। तपाईँहरू संविधानमा अधिकार मागिराख्नु भएको छ, यहाँ दिने भनेर कोही थालु बनेर बसिरहेका छन्। एउटा स्थिति यो देखियो। अर्को के देखियो भने यहाँले शेरबहादुर देउवाजीसँग कुरा, अनि संविधानको संशोधन प्रस्ताव गएको कुरा, फेल भएको कुरा, केपी ओलीजीसँग सबै फेरिस्त बताइरहँदा अर्को के देखिँदैछ भने यो जेन्युन मुद्दा हो, तपाईँहरू जनताको सवाल भनेर उठाइराख्नु भएको छ। तपाईँहरू पनि त्यसो गरिराख्नु भएको छ भनेदेखि चाहिँ भन्नु पर्यो, होइन भने यो जेन्युन मुद्दालाई राजनीतिक दलहरूले चाहिँ सत्ताको खेलको मुद्दा बनाउँदो रहेछ। तपाईँकै भनेअनुसार केपी ओलीजी कुनै बेला कमा फुल स्टप हुँदैन भन्नुहुन्थ्यो, अहिले उहाँको सत्ता ढल्न लागेपछि स्वीकार गर्नुभयो। कुनै बेला शेरबहादुरजी चाहिँ सुन्नै चाहनुहुन्न थियो, उहाँको सत्ता गडबडाउन लागेपछि मान्नुभयो भन्ने खालको जुन कुरा आउँछ नि, यो जेन्युन मुद्दामाथिको, नागरिकताको मुद्दा, जनताको मुद्दा माथिको चाहिँ सत्ताको जोड घटाउको राजनीति त्यसो भए चलिरहेछ। अहिले उहाँहरू गठबन्धनको हिसाबले बलियो हुनुहुन्छ, तपाईँहरूको ठ्याक्कै बैशाखी चाहिएको छैन, तपाईँहरूलाई विज्ञप्ति सेप्ति बुझेर गफ लाएर पठाइराख्नुहुन्छ। तर यो मध्येको कुनै गठबन्धनले एउटाले छोडेर प्रधानमन्त्रीको कुर्सी ढल्न लाग्यो भने फेरि तपाईँहरूको सबै माग पुरा गरेर अथवा मान्छु बाबा भनेर तपाईँहरूलाई फेरि स्वीकार गर्न तयार हुनुहुन्छ। यो खालको दोधारे र विडम्बनापूर्ण स्थिति र जेन्युन मुद्दामाथिको राजनीतिले त कहीँ पनि पुर्याउँदैन नि। अब यसमा यहाँले भने जस्तै जुन विषयको उठान गर्नुभयो, यसको दुईटा पक्ष छ। एउटा पक्ष हामी जो यो मुद्दा उठान गरिरहेका छौँ, त हामीभित्र पनि केही साथीहरू, केही पार्टीहरू जो छ, यहाँले भने जस्तै सत्ताको भर्याङ्कै रूपमा त्यो कुराहरू प्रयोग गरेको देखिन्छ बारम्बार। केपी ओलीजीको सरकारमा पनि उहाँहरू लामो समयसम्म सरकारमा बस्नुभयो, एउटा सिनको विवादै थियो, हामी गएनौँ, उहाँहरू जानुभयो। अहिलेको सरकारमा पनि उहाँहरू हुनुहुन्छ, हाम्रो पनि समर्थन छ, तर हामी छैनौँ। त यो कमिटमेन्टको कुरा हो। त यहाँले भनेको शब्द, यहाँले भनेको कुरा चाहिँ पूर्णतया असत्य होइन। केही पार्टीहरू छन् यो लिने दिनेको बिचको, त जो आफूलाई दिने ठान्दछ, जो कि अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो लोकतन्त्रमा। कोही दिने लिने होइन। जब जनताले जनतामाथि शासन गरिरहेको कानुन हामीले बनाएका छौँ, हामीले सिस्टम बनिरहेका छौँ भन्ने यहाँ दिने लिने को हुन्छ र? सबैको जे आवश्यक कुरा हो त्यो सबैलाई छुट्याउनु पर्ने हो नि त। तर अवस्था यहाँले भने जस्तै ठ्याक्कै दिने लिनेको सृजना भयो।
त्यो अत्यन्त दुर्भाग्यपूर्ण हो। अब जो हामी खास गरेर यो मागहरू पुरा हुनुपर्छ भनिरहेका छौँ नि, त हाम्रो यो कुरा यसकारण प्रमाणित हुन्छ, हामी इमान्दारीपूर्वक यो कुरा उठाइरहेका छौँ कि यस अगाडिको सरकारमा, चाहे यो चुनाव हुनुभन्दा अगाडिको पनि जुन दुईटा सरकार बन्यो, प्रचण्डजीको अथवा देउवाजीको, त्यो सरकारमा पनि हामीले यो माग पुरा गर्नुहोस् अनि सरकारमा आउँछौँ भनेर हामी सरकारमा गएनौँ। अहिले यसपछि यो सरकार बनेपछि केपी ओलीजीको सरकार बन्यो र 1 वर्षमा हामीले समर्थन दिएर फिर्ता लियौँ। पछि जब हाम्रो उहाँहरूले माग पुरा गर्न थाल्नुभयो अनि हामी सरकारमा गयौँ, तर 18 दिनमै हामीले फिर्ता गराइयो र अहिले फेरि आएर यो अहिलेको देउवाजीको सरकारलाई हामीले समर्थन गरेका छौँ र हामीले भनेका छौँ कि यो मागहरू पुरा गर्नुहोस् अनि मात्रै हामी सरकारमा सहकार्य गर्छौँ। त हाम्रो म त्यही भन्दैछु एकछिन कि हाम्रो कमिटमेन्ट त एकातिरबाट देखियो, तर यहाँले भनेको कुरा कताबाट सत्य हुँदैछ, कसरी सत्ताको यो भर्याङ बन्दैछ भने कि त्यही केपी ओलीजीलाई जब अप्ठ्यारो पर्यो अनि मात्रै उहाँले हाम्रो माग मुद्दा सम्बोधनतर्फ ध्यान दिनुभयो। अर्थात् माग मुद्दामा उहाँको कुनै असन्तुष्टि छैन, यो गलत हो, यो गर्नुहुन्न, यो पुरा हुनु हुँदैन भन्ने होइन, त्यो छ उहाँहरूको कि होइन यो माग उहाँहरूले उठाएको जायज हो, यो पुरा गर्नुपर्छ भन्ने नै छ। नभए आजको दिनमा एउटा पार्टीको ती पार्टीहरू जो शासनमा छन् तिनीहरूले एकजनाले कसैले भनुन् कि यो मुद्दाहरू गलत छ, यो वाहियात छ, यो पुरा गर्ने खालको छैन, पुरा गर्नु हुँदैन, यसलाई जनतासँग सरोकार छैन भने कि त भन्नु पर्यो। त त्यो पनि भन्ने अवस्थामा उहाँहरू हुनुहुन्न। त यहाँले भनेको कुरा यस मायनेमा सत्य छ कि त्यतिखेर ओलीजीले पनि आफू अप्ठ्यारोमा परेपछि यो कुराहरू पुरा गर्नमा चासो देखाउनु भयो र अहिलेको सरकार पनि अप्ठ्यारोमा परिहाल्छु कि चुनावपछि जुन गाईगुई सुरु भयो, गाईगुई सुरु भएपछि अलिकति अप्ठ्यारो भएपछि चाहिँ हामीतिर यो यस्तो यिनीहरूलाई पनि इन्गेज राख्नुपर्छ। फेरि सत्ता सञ्चालकहरू हुन्, बाटो छन्, होइन कुन बेला आवश्यकता परिहाल्छ भनेर इन्गेज राख्न खोजेको देखिन्छ। र अर्को यो सँगै जोडिएको विषय के छ भन्दाखेरि चाहिँ फेरि केशवजी तपाईँ के भन्दै हुनुहुन्छ नि, यो अप्राकृतिक गठबन्धन हो भन्ने हुन्छ, यो विचार शून्यताको गठबन्धन हो भन्ने हुन्छ, यो अङ्कगणितको सत्ता चलाउनलाई चाहिएर गरेको गठबन्धन हो मात्रै भन्दै हुनुहुन्छ। फेरि यो गठबन्धनलाई तपाईँहरूको समर्थन पनि छ, फेरि माग मुद्दा पुरा गरेर यही गठबन्धनमा जान्छु पनि भन्नुहुन्छ भने तपाईँहरूले पनि त सत्ताको भर्याङै बनाएको देखियो नि त यो जेन्युन मुद्दालाई। ठिक छ, यो सत्ताको भर्याङ होइन, यो माग मुद्दाप्रतिको प्रतिबद्धता हो। किनकि माग मुद्दा पुरा त अब यो अहिलेको सरकारले मात्रै गर्न सक्छ, कति माग मुद्दाहरू छ जो सरकारले मात्रै गर्न सक्छ, त्यो 2/3 त संविधान संशोधनका कुरामा आवश्यकता पर्ला। त्यो त अघि तपाईँले प्रश्न मैले भन्न खोजेँ, तपाईँको भर्डिक्ट के हुनु पर्यो, भनाइ के हुनु पर्यो भने यो माग मुद्दा चाहिँ हाम्रो सम्बोधन हुनैपर्छ, हाम्रो अडान छ, तर यही सरकारले पुरा गर्नुपर्छ। किनकि जो सरकार हुन्छ त्यसले पुरा गर्न सक्छ, तर यो सरकारले पुरा गरे पनि यो सरकारमा चाहिँ हामी जाँदैनौँ अथवा यो सरकारलाई समर्थन चाहिँ गर्दैनौँ, किनकि यो प्राकृतिक गठबन्धन होइन, अप्राकृतिक हो, यो पो हुनु पर्यो होला त तपाईँको भर्डिक्ट त होइन। यो ठिक हो, तर यहाँ समस्या के छ भन्ने, यहाँको ट्रेन्ड के छ भन्ने कि तपाईँलाई यदि मैले साथ दिएन भने तपाईँले मेरो कुनै कुरा नमान्ने भयो। राजनीतिको यो विकृत पक्ष त छ हाम्रो देशमा देखिरहेका छौँ। त कमसेकम साथ दिँदाखेरि हाम्रो माग मुद्दा पुरा गरिदिइहाल्छ कि भन्ने आश हो, त त्यसको पनि एउटा लिमिटेसन हुन्छ। हामीले यो आश सुरुमा एमालेको सरकारसँग पनि गऱ्यौँ र 1 वर्षमा माग मुद्दा पुरा नगरेपछि हामी फिर्ता लिएर गयौँ। त अहिले पनि हामीले गरेको प्रयोग त्यही नै हो कि तपाईँहरूलाई हाम्रो साथ समर्थन छ, हामी बाहिरबाट समर्थन दियौँ। सत्ताकै लागि भएको भए त हामी सत्तामा मन्त्री बन्न जान्थ्यौँ, उहाँहरूले भन्नुहुन्थ्यो कि तपाईँहरू पनि आउनुहोस्, तर हामी गएका छैनौँ। त हाम्रो त्यो कहाँनिर लगाव देखिन्छ भने माग मुद्दा पुरा गरिदियोस् भन्ने चाहना हो क्या। त यो सरकारलाई यहाँले भने जस्तै अहिले हामी ज्ञापन पत्रै दिएका छौँ। अहिले जुन हामीले 11 बुँदे ज्ञापन पत्र दिएका छौँ त्यसको आशय के हो भने ज्ञापन पत्र भनेको त्यो अल्टिमेटम हो एउटा, त्यो बुझ्नु पर्यो सरकारले यो अल्टिमेटम दिएको छ लोकसभाले। त उहाँहरूले यदि चासो व्यक्त गरेर यो माग मुद्दाहरू सम्बोधन गर्नुभयो भने यो साथ समर्थन रहिरहने भयो, होइन भन्ने अब धेरै हामी कुर्ने अवस्थामा छैनौँ, धेरै कुर्ने अवस्थासम्म कुर्यौँ, तर अब कुर्ने अवस्थामा छैनौँ र त हामीले यो अल्टिमेटम दिएका छौँ। अब तपाईँले यो कुरा गरिहाल्नुभयो 10 बुँदे ज्ञापन पत्रको। अब जस्तै 1 नम्बर बुँदाको कुरा गरौँ, संविधान अनुसार जन्मसिद्ध नागरिकका सन्तानलाई अविलम्ब नागरिकता प्रमाणपत्र प्रदान गर्ने र वैवाहिक अङ्गीकृत सम्बन्धी हालसम्म कायम रहेको कानुनी व्यवस्थालाई निरन्तरता दिने, यसमा भन्न खोजेको के? यो के हो भन्ने जस्तै जन्मसिद्ध नागरिकहरूका सन्तानले जसले नागरिकता प्राप्त गर्यो नि, जन्मसिद्ध नागरिकहरू, त्यसको सन्तानलाई अझैसम्म पनि नागरिकता दिइएको छैन। जबकि 72 साल असोज 3 गते संविधान जारी हुँदा कि जन्मसिद्ध नागरिकका सन्तानले वंशज नागरिकता प्राप्त गर्ने छ भनिएको छ, संविधानमा लेखियो। तर आज 7 वर्ष बितिसक्दा एउटा पनि जन्मसिद्धका सन्तानले नागरिकता पाएनन्। त्यसको कारणले स्थिति के सिर्जना भयो भने
न त्यतिखेर यो 72 सालमादेखि त्यसपछि उमेर पुगेका जो नागरिक छ 16 वर्ष उमेर पुगेकाहरू न त्यसले उच्च शिक्षा हासिल गर्न पायो, न त्यो पासपोर्ट बनाएर बाहिर जान पायो। अब यो चाहिँ यो कानुन संशोधन भएर प्राप्त हुन्छ कि के गरे हुन्छ? अब यसको समस्या के हो भने यसको लागि कानुन बनाउनु पर्ने थियो। त्यो कानुन 3 वर्षभित्र बनाउने भनिएको थियो, तर बनाइएन। त्यो जान आजको दिनसम्म बनाइएन। आजको दिनसम्म पनि त्यो राज्य व्यवस्था समितिमा अल्झेर बसेको छ। त्यसकारण त्यस्तो नागरिकको सन्तान झन्डै 5-7 लाख भइसकेको छ र यो कुनै पनि मुलुकको लागि उसको आफ्नै नागरिक चाहिँ राज्यविहीनको अवस्थामा छ, अनागरिक बनेर बच्नु परेको छ भने योभन्दा ठुलो दुर्भाग्य अरू के हुन सक्छ? यो 1 नम्बर बुदाको माग छ नि नागरिकताको, पक्नै नागरिकताको यो छ नि, यो लोसपाको मात्रै हो कि समग्र जनताको देशको मुद्दा हो? यो त सबै पार्टीको नेसनल कन्सेन्ससको विषय हो जुन संविधानमा लेखिएको छ। संविधान बनाउनेमा जति पनि तर किन पुरा हुँदैन? त्यस भएर लोसपाले ज्ञापन पत्र बुझाउँदै हिँड्नु परिरहेको? यही दुर्भाग्य छ कि आफ्नै देशको नागरिकको बारेमा बोल्नु आवश्यक ठान्दैनन्। आफूलाई यो पुरै देशको राष्ट्रिय पार्टी भनाउँदा पार्टीहरूले यिनीहरू यसरी सत्तामा लिन्छन्, सत्ता स्वार्थमा यसरी पसेका छन् कि यिनीहरू चाहिँ आफ्नै नागरिकको पीडा हेर्न सकिरहेको छैन र जुन काम 1 दिनमा गर्नुपर्ने थियो त्यो काम आज 7 वर्षसम्म गरेको छैन भने यिनीहरू जनताप्रति कति उत्तरदायी छन् भन्ने कुरा प्रश्नसँग तिरेको छ। वैवाहिक अङ्गीकृतको पनि अवस्था थियो। अब वैवाहिक अङ्गीकृतको सन्दर्भमा आजसम्म एक त यो बडा विचित्रको स्थिति बनाइएको छ। नागरिकताको सम्बन्धमा कसलाई नागरिक मान्ने कसलाई नागरिक नमान्ने भन्ने एउटा परिस्थिति रहन्छ। त यो खास त्यसलाई अङ्गीकृत भनिदिएको छ के? अङ्गीकृत भनेको के हो भन्ने कुनै पनि देशको नागरिक हाम्रो मुलुकमा राजनीतिक सामाजिक अथवा आर्थिक गतिविधिको लागि राजनीतिक बाहेक सांस्कृतिक धार्मिक आर्थिक गतिविधिमा सामाजिक गतिविधिमा लागेको कुनै व्यक्ति लामो समयदेखि देशमा बसिरहेको छ भने राज्यलाई लागेको खण्डमा ती व्यक्तिहरूलाई नागरिकता दिन सक्छ र त्यस्तो प्रकृतिको नागरिकतालाई अङ्गीकृत भन्छ। यो कम्पल्सन होइन, यो अनिवार्यता होइन, यो चाहिँ अप्सनल हो। राज्यलाई लागेमा चाहिँ दिन सक्छ, त्यो हो अङ्गीकृत नागरिकता। तर बिहे गरेर कोही कसैको वंशमै आउँछ भन्ने त्यो कसरी चाहिँ अङ्गीकृत हो? त्यो त वंशज भयो नि। सामान्य कुरा जस्तो उदाहरण, पहिला राजा महाराजाहरूले बिहे गर्थे त आफ्नै देशको कुनै एउटा केटीसँग बिहे त गर्थेन, अर्कै देशको कुनै राजकुमारीलाई बिहे गरेर ल्याउँथ्यो नि। अनि त्यो राजकुमारीलाई बिहे गरेर ल्याउँदाखेरि त्यो त महारानी बन्थ्यो नि। कहाँ कहिले अङ्गीकृतको कुरा उठ्थ्यो? यो तरिका यो हो नि। अनि आज चाहिँ हाम्रै देशको अहिले पहिला त राजा थियो, राजामा सार्वभौम सत्ता निहित थियो। अहिले त जनतामा सार्वभौम सत्ता निहित छ नि। राजकीय सत्ता त जनतामा निहित छ नि। अहिले जनताद्वारा सञ्चालित यो राज्य सत्ता हो नि त पहिलाको राजाको भूमिकामा अहिले को छ? जनता छ। त जनताले कुनै पनि यहाँको नागरिकले बिहे गरेर ल्याएको उसको श्रीमती कसरी अङ्गीकृत भयो? भनेपछि यसको परिभाषामै समस्या हो। त्यसकारण त्यसलाई अङ्गीकृत भन्नु हुँदैन। पहिलो कुरा, बिहे गरेर ल्याएको जनता सार्वभौम सम्पन्न छ, जनतालाई जोसँग पनि बिहे गर्ने छुट छ, जुनसुकै देशको नागरिकलाई पनि बिहे गरेर ल्याउन सक्छ। त्यसरी ल्याएकोलाई एक त अङ्गीकृत भन्न भएन। अर्को कुरा, त्यसलाई वैवाहिक नागरिकता मात्रै भनिदिए नि हुन्छ, अङ्गीकृत शब्दले किन अपमान गर्नु, होइन? र त्यसरी मानौ अब ल्याउँदाखेरि उसले ल्याएपछि त ऊ आफ्नो वंश छोडेर आएको हुन्छ। हामी त हिन्दू धर्म मान्ने, हेर्नुहोस् त कि ऊ बिहे गरेर आइसकेपछि आफ्नो घरको कुनै कोही मर्दा पर्दा 3 दिनभन्दा बढी बार्नु पर्दैन। तर यहाँ 13 दिन बार्छ नि। चट्टै आफ्नो जन्मभूमि सबै छोडेर यहाँ आएको हुन्छ नि। एउटा वंश छोडेर यसमा आएको हुन्छ नि। उसको गोत्र मूल सबै परिवर्तन भएर आएको हुन्छ नि। त्यसरी जसले हामीलाई अपनत्व महसुस गरेको छ। जो हाम्रो देश भनेको के हो? देश समाज मिलेर बन्छ र समाज परिवार मिलेर बन्छ र परिवारको एउटा सदस्य जसको परिवारमाथि जसले आधिपत्य जमाएको छ उसको देशमाथि चाहिँ कुनै राइट्स हनन गर्नु भनेको यो त ठुलो विभेद हो नि त। यो जनताको बिचमा विभेद हो। त्यस कारणले त्यसरी आएकोलाई त्यसरी छेकबार गर्नु हुँदैन र त्यसमा एउटा प्रचलित कानुनको मान्यता पनि हुन्छ। हिजोदेखि चलिआएको कानुनी जे व्यवस्था हुन्छ नि त्यसलाई नै एकदम पुरै इरिटेट गर्ने गरी त्यसलाई उल्ट्याउने गरी कुनै कानुन बन्नु हुँदैन। अहिलेसम्मको जे प्रचलित कानुन छ त्यस सन्दर्भमा त्यो ठिकै छ। त्यसलाई धेरै चलाउनु पर्ने आवश्यकता छैन र त्यसले गर्दा यहाँ ठुलै आकाश झरेको अवस्था पनि छैन र त्यसले गर्दाखेरि कहाँनिर राष्ट्रिय सुरक्षामा थ्रेट पुग्यो, कहाँनिर कुन अधिकार खोसियो र त्यस्तो डराउनु पर्ने कुरा भयो। यो प्रक्रिया त आज सदियौँदेखि चलिरहेको छ। तर यसमा अहिले विवाद चाहिँ कति समयपछि उसलाई नागरिकता दिने भन्नेमै मुख्य विवाद देखियो होइन त? त्यसको त कुनै अर्थै रहेन नि। अहिले होइन, अहिलेको विवाद त त्यसैमा लगेर 7 वर्ष पछाडि दिने भन्ने खालको जुन प्रावधान जुन भन्यो नि, यो
यो कम्युनिस्टहरू बडा हिपोक्रेट्स हुन्छ, ढोगी हुन्छ क्या। एउटा कुरा गर्ने अनि अर्कोतिर उजाने। यिनीहरूलाई अलिकति लाज पनि नलाग्ने के, आफ्ना छोराछोरीलाई विदेशमा बिहे गरिदिन्छन् अनि यहाँ राजनीतिक रूपमा शासन सत्तामा भोग गरिरहेका छन्, निर्लजता प्रकट गर्ने के। यहाँकै देशका कयौँ ठुलो नेताका छोराछोरी हेर्नुभयो होला कि विदेशीसँग बिहे गरेर अनि त्यहाँ छोडेर यहाँको मन्त्री प्रधानमन्त्री सारा कुरा भएको पनि इतिहास छ। अहिले पनि यहाँ देशमा चाहिँ मेयर सेयर बनेको इतिहास पनि छ होइन। त यिनीहरूलाई आफ्नो त्यो कुरा पनि यिनीहरूलाई हेर्दैन, जुन समाजसँग जोडिएको विषय हो, संस्कृतिसँग जोडिएको विषय हो, त्यसमाथि आफैले प्रहार गरिरहेको हुन्छ। त्यो जुन एउटा एक प्रकारको हाम्रो मानव बसोबास छ, त्यो सभ्यता छ, त्यसमाथि नै प्रहार गरिरहेको हुन्छ क्या। र के गर्दा कहाँनिर कसको के प्रभाव परिरहेको छ त्यो कुराकै कुनै चाहिँ लेखाजोखा छैन। कुनै पनि देशमा एउटा जब कानुन निर्माण हुन्छ नि, त कानुन निर्माण हुँदाखेरि त्यसको डिमेरिट र मेरिट हेरिन्छ, त्यसको असर हेरिन्छ, त्यसको नकारात्मक र सकारात्मक दुइटै असर हेरिन्छ। यहाँ हचुवाको भरमा कानुन बन्छ। त्यही त्यो 2-4 जना त्यो कानुन पढेर आएका जसलाई कि समाजसँग कुनै मतलब हुँदैन, किताबी किराहरू भनेर बस्या हुन्छ, समाजको के मनोविज्ञान हो, के भावना हो त्यसलाई कुनै मतलब नगरिकन त्यो समाजभन्दा मानव ऊ मङ्गल ग्रहको मान्छे हो, त्यसरी बसेर एउटा कानुन एउटै मान्छेले 10 थरीको कानुन बनाइदिन्छ। अब त्यही फेरि त्यही कम्युनिस्टसँग चाहिँ अथवा त्यही कम्युनिस्टको प्रधानमन्त्री भएन फेरि तपाईँहरूले सहयोग माग्नुपर्छ हाम्रो माग मुद्दा पुरा गर्दै भनेर। अब दुर्भाग्य यही छ हाम्रो देशको। हेर्नु र पुरा पनि गरिदिएको छ है, फेरि क्रमशः हेर्ने हो भने होइन, पुरा गरेको पनि छ। तर त्यो बारम्बार अब यो अर्को एउटा तपाईँहरूले 2 नम्बरमा यो झुटा मुद्दा फिर्ताहरूको कुरा गर्नुभएको छ होइन, यो त धेरै समाधान भइसक्यो नि होइन। अब यस्तो लास्ट टाइमको सरकारले, योभन्दा अघिल्लो सरकारले 139 जनामाथि लागेको मुद्दा फिर्ता गरेको छ र पनि अझै पनि झन्डै 100कै हाराहारीमा मुद्दा फिर्ता गर्न बाँकी छ। त्यसमा केही कानुनी अडचनहरू छ, त्यसकारण त्यो गृह मन्त्रालयले त्यो निर्देशिकाहरू पनि बनाइसकेको हुनाले अब त्यो छिट्टै अगाडि बढ्छ भनेर भनिएको छ। उहाँहरूले अब अगाडि बढाउनु होला, त्यसकारण त्यो मुद्दाहरू तत्काल फिर्ता लिने सन्दर्भमा हामीले पहल कदम लिएका छौँ। सरकारको तर्फबाट पनि आश्वासन आएको छ, हेरौँ के गर्नुहुन्छ उहाँहरूले। अब यहाँ धेरैवटा छन् होइन, 11वटा बुदाहरू छन् तपाईँहरूकोमा। अघि तपाईँले भनि पनि सक्नुभयो, यसमा तपाईँहरूले चाहिँ आदिवासी जनजातिको अधिकारको सवाल पनि उठाउनु भएको छ, त्यसपछि गएर बजेट वितरणको कुरा तपाईँले उठाउनु भएको छ होइन, अनि विगतमा भएको सहमति कार्यान्वयनको नि कुरा उठाउनु भएको छ। हुँदा गएर तपाईँहरू 11 नम्बरमा त भूमि वितरण गर्दाखेरि पनि अलिकति पछाडि पारेको वर्ग क्षेत्र समुदायलाई दिनु, यो लगायतका कुराहरू गरिएको छ होइन। मेरो सवाल चाहिँ कहाँ, अहिले भर्खर नागरिकताको पनि हामीले यति डिस्क्रिप्टिभ रूपमा छलफल गऱ्यौँ। यो सदनबाट, यो सरकारबाट, सरकार हो माग्नुपर्छ भन्ने त एउटा कुरा भयो, तपाईँले भनि पनि सक्नुभयो। त्यो सरकार कङ्ग्रेसको भए नि, कम्युनिस्टको भए पनि, कसको भए पनि, एमाले भए नि, माओवादी पनि, हामीले माग्ने र लिने र दिने स्थितिमा बनाइसके हामी माग्नु परिरहेछ भनिसक्नुभयो। तर यही अवस्थामा, यही परिस्थितिमा, यही सरकारबाट, यही सदनबाट पुरा हुने सम्भावना कतिको छ? कि यो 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 तपाईँले छैन भन्ने शब्द प्रयोग गरिसक्नु, कि यो चाहिँ आसन्न चुनावको लागि कार्ड मात्रै हो? होइन, अब यस्तो छ कि छैन, यो केही हुनेवाला छैन। न यो सरकारले केही गर्छ, न अहिलेको व्यवस्थाले केही हुन्छ। एउटा ठुलो च्यालेन्ज आइसक्यो। यहाँले भर्खरै हेर्नुभयो, हिजो मात्रै हो क्यारे गभर्नरले पनि अब त हामी पनि श्रीलङ्काको बाटोमा छौँ है भनिसक्यो। मुलुक चाहिँ अब कोल्याप्स हुनेतर्फ जाँदैछ। अर्को चाहिँ यहाँलाई बताउँ कि आर्थिक रूपमा हामी ठुलो सङ्कटमा फस्न गइरहेका छौँ। हाम्रो मुलुक चाहिँ ब्ल्याक लिस्टेड हुनेतर्फ अगाडि बढिसक्यो। जसरी भेनेजुएलामा 1 कप चिया खानलाई 4 लाख रुपियाँसम्म तिर्नु पर्थ्यो नि, त्यहाँको पैसा कागजको खोस्टो, त्यस्तै अवस्था यहाँ सिर्जना हुँदैछ। यो के हुँदो रहेछ भन्ने एउटा एपिजी भन्ने छ, एसिया पेसिफिक ग्रुप अन मनी लन्ड्रिङ भन्छ। त्यो एसिया पेसिफिक ग्रुप भनेको के हो भने एसियाको सबै देश र प्रशान्त महासागरसँग जोडिएका सबै देश, लगभग त्यसमा 90-92वटा देशको त्यो एउटा साझा मञ्च हो। त्यसले यो मनी लन्ड्रिङ सम्बन्धी चाहिँ सबै कुरा हेर्छ र त्यसले एउटा रिपोर्ट पेश गर्छ, एउटा इभ्यालुएसन गरेर दिन्छ, जस आधारमा हरेक देशको त्यहाँ लगानी गर्ने वातावरण अथवा त्यहाँको स्थिति सार्वजनिक गरेर त्यो मुलुक कुन लेयरमा छ, कुन लेभलमा छ, त्यो ग्रे लाइनमा छ कि ब्ल्याक लाइनमा छ कि ग्रिन लाइनमा छ, कुन लाइनमा छ, त्यो निर्धारण गर्छ कि त्यसले। त्यसको आधारमा दुनियाँले त्यो देशसँग सम्बन्ध राख्छ र आर्थिक कारोबार गर्छ। त यो 6 वर्ष अगाडि चाहिँ हाम्रो मुलुकमा म्युचुअल इभ्यालुएसन भएको अवस्था थियो र त्यो इभ्यालुएसन 4-4 वर्षमा हुने गर्छ। त
त 4 वर्ष 6 वर्ष अगाडि भएकोमा के भन्यो भने नेपालले हामीलाई त यस्तो केही थाहा नै छैन, हामी मेम्बरसिप ल्याएको थियौँ यसको, तर कसरी के गर्ने नबुझेको हिसाबले उसलाई ग्रेस दियो, ल तपाईँलाई थाहा रहन्छ। तर अब अर्को 4 वर्षमा यो उसको के छ भने 2टा टाइप्स छुट्याएको छ, एउटामा 40 वटा इन्डिकेटर छ, एउटामा 11 वटा। त्यो सबै इन्डिकेटरको हिसाबमा इभ्यालुएसन गरेर निकाल्छ र तपाईँलाई मार्किङ गर्छ के। त्यस आधारमा 4 वर्ष अगाडि त्यो भनेर उम्कियो। ठ्याक्कै 4 वर्षपछि जब त्यो म्युचुअल इभ्यालुएसनको बेला आयो त्यतिखेर के कोरोना आइदियो। त कोरोनाले फेरि 2 वर्षको ग्रेस पायो र अहिले त्यो मङ्सिरमा चाहिँ त्यो म्युचुअल इभ्यालुएसन हुनेवाला छ। र अहिलेसम्मको परिस्थिति हेर्दाखेरि 99.9% हामी ग्रे लाइनमा जाने निश्चित भइसकेको छ। त्यो ग्रे लाइनमा जानु भनेको के हो भने कि अब हाम्रो जुन यो अहिले हाम्रो देश त कसो सबै कुरा बाहिरबाट ल्याउनु पर्ने, आफ्नो उत्पादन त केही छैन। सबै सानोदेखि सानो कुरा, खानेदेखि लाउनेदेखि सबै कुरा चाहिँ भौतिक वस्तुहरू जति पनि छ उपयोगिताका सबै हामी त बाहिरबाट आयातै गरिरहेका छौँ। त त्यो किन्दाखेरि त्यो त डलर चाहियो नि। यो नेपाली कागजको खोस्टोले त केही हुनेवाला छैन। त डलर त हामीसँग छैन। अब डलर छैन, त्यसको लागि त निर्यात बढाउनु पर्थ्यो। देशलाई त पुरै भिखारी बनाएर राखेको छ अहिलेको यो राज्य सञ्चालकहरूले। त अब त्यहाँ के भयो भने अब हाम्रो जुन बाहिरबाट सामान किनेर ल्याउँछौँ त्यसको लागि त एलसी खोल्नु पर्यो। अब एलसी नै खुल्दैन। अब त्यो ग्रे लाइनमा जाने बित्तिकै एलसी खुल्दैन। हाम्रो बालबच्चाहरू जो अहिले विदेश पढ्न जान्छ तिनीहरू विदेश पढ्न जान पाउँदैनन्। अहिले जो हाम्रा नेपाली नागरिकहरू मेन पावर माध्यम चाहिँ काम गर्न जुन गएको छ विदेश, त्यो पनि गर्न पाउँदैन। देश त रेमिटेन्सले चलेको छ। त देश त धरापमा पर्ने भयो, कोल्याप्सतर्फ जाने लगभग निश्चित भइसकेको छ। त देश यसै पनि धरापमा पर्दैछ। त्यसकारण अहिलेको जुन यो खास गरेर दुनियाँमा यो जब यो दर्शनका कुराहरू अगाडि बढ्यो, देशमा अब कसरी चाहिँ पुरै विश्वमा शासन चलाउने भन्ने हिसाबमा जब युरोपियनहरूले विभिन्न कुराहरू बाहिर ल्यायो, जस्तै कि यो लिबरलिजमका कुरा, उदारवादका कुरा लिएर आयो अथवा मार्क्सवादका कुराहरू, साम्यवादका कुराहरू लिएर आयो। त दुनियाँ त अहिले यो 2टा वादमा विभक्त छ। एउटा कि त लिबरलिजम उदारवादको पुँजीवाद समातेर अगाडि बढेको, अथवा चाहिँ मार्क्सवाद साम्यवादका कुराहरू बोकेर हिँडेको। यो 2टा धारमा अहिले पुरै विश्व चलिरहेको अवस्था छ। त यो 2टा धारको अनुसरण नेपालमा पनि भइरहेको छ। यो काङ्ग्रेस जतिले लिबरलिजम समातेर बढेको छ भने कम्युनिस्ट जति जम्मैले चाहिँ मार्क्सिजम समातेर अगाडि बढिरहेको छ। तर अहिलेका जुन हाम्रा यी पार्टीहरू भए, यी राज्य सञ्चालकहरू भए, यिनीहरूसँग 0% भिजन छ। यिनीहरूले गर्दाखेरि आज हाम्रो मुलुकमा कुनै एउटा कुरा भन्नुहोस्, एउटा कुनै निकाय भन्नुहोस् जसमा हामी खुसी हुने अवस्था चाहिँ ल है यो एउटा हाम्रो चाहिँ ढुक्क छौँ, त्यो छैन। म हजुरलाई कहाँनिर लाँदैछु भन्ने कि त्यस कारणले राज्य हाम्रो बडा विचित्रको स्थितिमा छ। हाम्रो चाहिँ अब कुनै एउटा यस्तो क्षेत्र छैन जसमा हामी निर्भर हुने कुरा छ। र यसलाई चाहिँ कम्युनिस्टहरू बडा हिपोक्रेट्स हुन्छ। हेर्नुहोस्, उनीहरूले के गर्छ नि, अमूर्त कुराहरूलाई चाहिँ अगाडि बढाएर इन्भिजिबल कुरातिर तपाईँलाई बढाएर यो भिजिबल कुराबाट टाढा लगिदिन्छ। अनि तपाईँ भोको भए पनि त्यो हफिम जस्तो यिनीहरूले सुँगाइदिन्छ के। अनि त्यसरी त्यो भोको भएर पनि तपाईँ मर्नुहोस्, तर त्यो अनावश्यक कुरा गरिराख्नुहोस्। अब जे कुराले यो राष्ट्रियताको एउटा ढोङ रचाइदिन्छ। राष्ट्रियता हिमाल छ त राष्ट्रियता भयो रे, होइन, यो छ त राष्ट्रियता भयो रे, एकदम अरूलाई गाली गर्यो भने राष्ट्रियता भयो रे। राष्ट्रियता भनेको के हो भने नि, राष्ट्रियता भनेको आफ्नो देशलाई माया गर्ने हो। देशलाई कसरी माया हुन्छ त राष्ट्रियता भनेको आत्मनिर्भरता हो। राष्ट्रियता भनेको आफ्नो उत्पादन हो के। अनि तपाईँले आफ्नो उत्पादन गरेर बाहिर पठाउने अवस्था छ त? त्यो छैन। त्यसको निम्ति अब बाहिरबाट लगानी ल्याउनु पर्यो। अब बाहिरबाट लगानी ल्याउँदाखेरि त सर्टेन क्राइटेरिया हुन्छ, उसलाई पनि नाफा हुनु पर्यो, अनि उसले लगानी गर्छ। त यो उत्पादन बढाउनु पर्यो। त अहिलेको यो सिस्टमले नहुने हो। यो कुरामा निष्कर्ष निकालेर अहिले हामी एउटा के निष्कर्षमा पुगेका छौँ भने अब यो भएन, यो उदारवाद पनि काम लागेन, यो मार्क्सवाद पनि हाम्रो मुलुकमा काम लागेन। त्यस कारणले अब नयाँ एउटा तेस्रो वैकल्पिक धार सिर्जना गर्नु पर्यो, जुन कि पछिल्लो समय लेटिन अमेरिकामा प्रयोग भएर आएको धार हो। त्यो भनेको स्वदेशवाद हो। त्यो भनेको इन्डिजिनिजम भन्छ त्यसलाई। त्यो सांस्कृतिक राष्ट्रवादको धरातलमा अगाडि बढ्छ। जस्तै हाम्रो मुलुक त विविधतायुक्त मुलुक हो। यहाँ त अहिले पनि समाज त संविधानले चलेको छैन नि। समाजमा अहिले पनि हामी तपाईँ जो पनि यहाँ जीवनयापन गरिरहेका छौँ आफ्नै नियम कानुनभित्र बाँधिएर गरेका छौँ। तपाईँ हाम्रो विवाह गर्ने एउटा परम्परा छ, त्यो परम्परादेखि चलिआएको रीतिरिवाज छ, एउटा कानुन छ, त्यसअनुसार त्यो बाँधिएर भएको छ, संविधानमा लेखेको छैन नि। हाम्रो अन्य जति पनि हाम्रो परिधानहरू छ, जति पनि गतिविधि हामी सामाजिक रूपमा गरिरहेका छौँ, सबैको आफ्नै आफ्नै विशिष्ट प्रकारको छ नि। त यो विविधता छ नि हाम्रो समाजमा। हामीले भनेकै छौँ नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक मुलुक हो भनेका छौँ नि। त यो विविधतालाई समातेर, त्यो भनेको संस्कृति हो, त्यो भनेको सभ्यतासँग जोडिएको कुरा हो। त
त्यो संस्कृतिलाई यदि हामीले जगेर्ना गरिदियौँ र त्यसलाई अपनत्व महसुस गराइदियौँ र राज्यबाट ब्याकअप गरिदियौँ भने त्यसले के गर्छ त सांस्कृतिक राष्ट्रवाद सृजना गर्छ, जसले सबैको आफ्नो जुन मौलिक कुराहरू छ आय आर्जनको उत्पादनको त्यसले आफ्नो आफ्नो काम गर्न थाल्छ। अहिले त सबैले आफ्नो काम छोडिसक्यो। भनेपछि यो फेरि यो कुरा गरिरहँदाखेरि चाहिँ हामी फेरि पनि व्यवस्था परिवर्तनको कुरा गर्दैछौँ पूर्ण रूपमा अहिलेको अब पक्नु है हामी फेरि पनि व्यवस्था परिवर्तनको कुरा गर्दैछौँ। हामी नेपाली जनता चाहिँ व्यवस्था परिवर्तन गर्दा गर्दा वाक्क भएर बसेको, अब हामीलाई चाहिँ व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन चाहिएको छ भन्ने खालको कुरा बेला बेलामा आउने गर्छ। त्यो अवस्था भन्ने अमूर्त कुरा पनि नगरौँ, हामीलाई चाहिएको समृद्धि हो होइन। तर हाम्रो आजको मितिको कुरा गर्छु है, हाम्रो अवस्था के छ भने एउटा बच्चाले वैशाखमा भर्ना हुँदा किताब पाउँदैन, एउटा किसानले धान रोप्ने बेलामा मल पाउँदैन र माइती घरमा आएर आन्दोलन गर्नुपर्छ, बल्ल बल्ल उम्रेको धानको मूल्य पाउँदैन माइती घर आउनुपर्छ, उखु किसानले मूल्य पाउँदैन माइती घर आउनुपर्छ, नवराज विकले न्याय पाउँदैन माइती घर आउनुपर्छ। अब यस्ता तमाम जनजीविकाका सवाल छन्। अब राज्य सञ्चालनपट्टि जाउँ। राज्य सञ्चालन कस्तो छ भने मध्यरातमा बजेटमा चलखेल हुन्छ, अर्थमन्त्रीलाई कसले छुन सक्दैन। इम्पोस्टमा खुल्ला म प्रधानमन्त्रीको नाम जोडिन्छ, प्रधानमन्त्री जवाफ दिन आउनुहुन्न, कसले छुन सक्दैन। स्यानिटरी प्याडमा प्रधानमन्त्रीको नाम आउँछ, जोडिन्छ, उहाँलाई जवाफ दिनु पर्दैन। एसपिपीमा तिमी सैन्य गठबन्धन गइसक्यो कि क्या होला आऊ जवाफ दिन भन्छ संसदले, सबै दलहरूले भन्छन्, प्रधानमन्त्री संसदमा आएर बोल्नुहुन्न। अनि हुँदाहुँदा के पनि गर्ने एसपिपी चाहिँदैन भनेर पनि भाषण गरिन्छ, जबकि त्यो ज्ञान र सिप आदान प्रदान गर्ने थलो हो भने त्यो त चाहिन्छ नि त। अमेरिकासँग त्यत्रो वर्षको दौत्य सम्बन्धको विश्वास एउटै चिजले उखेल्ने गरी अहिले पत्रलेख भोलि पत्रलेख भनेर गयो, जबकि सैन्य गतिविधि र सैन्य गठबन्धन सैन्य बन्दोबस्ती हुन्छ भनेदेखि चाहिँ हामीले त्यसमा विरोध गर्नुपर्छ सबैजना मिलेर। भनेपछि हाम्रो संस्थागत मेमोरीको कुरा पनि यस्तो छ, जनताको अवस्था त्यस्तो छ र सबै सरकार फेरि अहिले शेरबहादुरजी एउटालाई देखाएर दोष दिन खोजे, हाम्रो सबैको सत्ता सञ्चालनको केन्द्र चाहिँ फेरि कुर्सी मात्रै छ, कमिसन मात्रै छ। बालुवाटारमा आज तपाईँले अघि भन्नुभएको कुरा हाम्रो देश श्रीलङ्का हुँदैछ भन्ने विषयमा अर्थविदहरू विज्ञहरू घगडान मान्छेहरू राखेर आजको मितिसम्म प्रधानमन्त्री देउवाल छलफल गर्नु भएको छ त छैन नि त। उहाँको बेडरुममा र उहाँको कार्यकक्षमा बिचौलिया र कमिसनखोर मात्रै हुन्छ भनेर त संसदमै रेकर्ड गराइसक्नु अमरेश कुमार सिंहजीले। भनिसकेपछि यसले समग्रतामा त तपाईँले भने जस्तो व्यवस्था परिवर्तन माग्न चाहिँ, तर हामी विगतदेखि भोग्दै के आयो भने व्यवस्था परिवर्तन नै हुँदैन, व्यक्ति परिवर्तन हुनु, व्यक्तिको कार्यशैली परिवर्तन हुनु पर्यो, जे चिजलाई पनि सत्ताको भर्याङ बनाउनु भएन भन्ने कुरा हो नि त। अब नेपाली जनताले त्यो गरिब एउटा पुस्तक नपाउने, एउटा मल नपाउने, एउटा न्याय नपाउने होइन, यस्ता मान्छेहरूले त यो कसरी हेर्नु त यसलाई? त्यसमा तपाईँ पनि हुनुहुन्छ है, यो सबै चिज भयो किन तपाईँ पनि यही बाटोमा हिँडिराख्नुपर्छ। हामी अन्तिम प्रश्नमा छौँ। यसको समग्र विकल्प यो सबै कुराहरू समस्याहरूको समाधान के हो भन्ने व्यवस्था परिवर्तन हुनैपर्छ। अहिलेसम्म व्यवस्था यहाँले भन्नुभयो यो सुन्यो भने चाहिँ गाली गर्छन् फेरि नेपाली जनताले, किनभने अब व्यवस्था परिवर्तन, किनभने राणाकाल फाल्यौँ, के ल्यायौँ, बौद्धौल ल्यायौँ भन्दै आयो नि त हामी। म त्यही भन्दैछु, कहाँ व्यवस्था परिवर्तन गर्नुभयो? तपाईँले भन्नुहुन्छ राणा शासन फाल्यौँ, तपाईँले भन्नुहुन्छ पञ्चायत फाल्यौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ, प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। तर यहाँलाई थाहा छ अहिले देश कुन कानुनले चलेको छ? देश मुलुकी ऐनले चलेको छ। कसले बनाएको थियो? राणाहरूले। भन्नलाई त तपाईँले यो सबै सिस्टम यो चेन्ज गरेर ल्याउँ भन्नुहुन्छ, तर देश अहिलेसम्म केले चलिरहेको छ? मुलुकी ऐनले। कहाँनिर व्यवस्था चेन्ज भयो? तपाईँले भन्नुहुन्छ राजालाई फाल्यौँ, व्यवस्था चेन्ज भयो। त राजालाई किन फालेका थियौँ? कि एउटै व्यक्ति लामो समयसम्म बसेका छ, मालिक भएर बसेका छ, उसकै छोरछोरी चाहिँ त्यो राजा बन्नुपर्ने, अरू आम नागरिकको केही तागत नहुने। त तपाईँले आम नागरिकबाट ल्याउनु भयो। त आम नागरिकबाट पनि कस्तो नागरिकलाई तपाईँले जिम्मा दिएर पठाउनु भयो? जो आफै राजा हो। एउटा व्यक्तिलाई 6 चोटि प्रधानमन्त्री भइसक्यो, 7औं चोटि प्रधानमन्त्री हुनु छ, राजा हट्यो त? एउटै व्यक्ति त राजा भइरहेछ। पद्धति परिवर्तन आउनु पर्यो। तपाईँले भनेको जस्तो व्यवस्था आयो भोलि मानिलिउँ, व्यवस्था आवरणमा तपाईँले चेन्ज गर्नुभयो होइन, रूपमा मात्रै चेन्ज गर्नुभयो, सारमा तपाईँले केही एउटा माखो मार्न सक्नु भएन। आज यति व्यवस्था चेन्ज गरेर म यहाँलाई भन्दैछु, अहिले तपाईँले यो काम गर्ने त ब्युरोक्रेट्सहरूले हो, थाई सत्ता त ब्युरोक्रेट्स हो नि। एउटा ब्युरोक्रेट्सको पुरै संरचनालाई आधुनिकीकरण गरौँ, नयाँ तरिकाबाट चेन्ज गरौँ भनेर एउटा कमा चेन्ज गर्न खोज्दाखेरि त्यो निजामती ऐनमा त्यो कर्मचारीहरूले त्यो मन्त्रीलाई चेन्ज गराइदिन्छ, कमा फुल स्टप चेन्ज गर्न दिँदैन। म भन्दैछु, सुन्नुहोस् न, त्यो मेरो भनाइ के हो भने त्यस कारणले अहिलेसम्म जे गर्नुभयो नि व्यवस्था चेन्जको नाममा, व्यवस्था चेन्ज भएकै छैन। यसरी हुँदैन। यो तपाईँले जे दर्शनलाई, यो विचारधारालाई समातेर अगाडि बढिराख्नु भएको छ, यसले तपाईँलाई अन्तर्गतवा रिजल्ट दिँदैन।
त्यसैले अन्तोगत्वा अन्तिम कुरा के हो भने तपाईँले अघि नै उठान गरेका जति पनि समस्याका समाधान छ त्यो सांस्कृतिक राष्ट्रवादले दिन्छ। पहिला जनतामा यो भावना चाहिँ आफ्नो देशलाई माया गर्ने, देशको निम्ति काम गर्ने, आफ्नै उत्पादन गर्ने, आफ्नै सृजनशीलतालाई बढाउने, आफ्नै किसिमको सिप शिक्षा त हुनु पर्यो नि। केही भएन नि। आज जापानमा म एउटा हो पढ्छ पनि कमाउँछ पनि। म तपाईँलाई एउटा धेरै लामो व्याख्या नगरिकन एउटा छोटो उदाहरण दिएर सिद्ध्याउन चाहन्छु। चीनमा हामीलाई मन नपर्ने व्यवस्था छ, भारतमा हामीलाई मनपर्ने व्यवस्था छ, अमेरिकामा हामीले ल्याउन खोजेको तर मन नपरेर नल्याएको राजनीतिक व्यवस्था छ, बेलायतमा हामीले फालेको राजनीतिक व्यवस्था छ, अरबमा हामीले फालेको राजनीतिक व्यवस्था छ, जापानमा हामीले फालेको राज संस्थासहितको व्यवस्था छ। सबै देश धनी छन् नि त। त्यसकारण व्यवस्था होइन, काम गर्ने पद्धति परिवर्तन गरौँ भन्नुपर्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसकै निम्ति भनिएको हो कि त्यहाँ त्यो जति पनि मुलुकको नाम लिनुभयो नि तपाईँले, ती सबैले आफ्नो देशप्रति अपनत्व छ। किनकि त्यो देशले पनि त्यो नागरिकलाई अपनत्व महसुस गराएको छ। त्यसमा चाहिँ त्यसलाई आवश्यकता पर्दा देश उभिएको छ। तपाईँले भन्नुभयो नि यो मल खोज्न यहाँ आउँछ, शिक्षा छैन, किताब छैन। आज युरोपमा एउटा व्यक्ति हिँड्दा हिँड्दै लड्छ बाटोमा, 2 मिनटभित्र एम्बुलेन्स आइपुग्छ, उसलाई बोकेर लान्छ, हस्पिटलमा उपचार गराउँछ, घर फर्काइदिन्छ, उसबाट खाली त्यो जन्मिनसाथ युरोपमा चाहिँ तपाईँलाई चाहिँ त्यो जन्मजात चाहिँ त्यो स्वास्थ्य बिमा छ, त्यो बिमा कम्पनी आएर पैसा तिर्छ, उसलाई कुनै मतलब छैन। त्यहाँ राज्यको उपस्थिति देख्यो नि। यहाँ तपाईँ बाटोमा ढल्नुहोस् त, तपाईँको मृत्यु हुन्छ, तर यहाँ राज्य खोज्न आउँदैन। तर राज्यले हरेक कुरामा तपाईँबाट ट्याक्स लिइरहेको छ। हरेक कुरामा। एउटा मोबाइल बोक्छौँ त्यसमा ट्याक्स लिइरहेको छ, एउटा कपडा लाउँछौँ त्यसमा ट्याक्स लिइरहेको छ, गाडी चढ्छौँ त्यसबाट ट्याक्स तिरिरहेका छौँ, खान्छौँ त्यसबाट ट्याक्स लिइरहेको छ। तर हामीलाई खोइ त राज्यले जबसम्म, म त्यही भन्दैछु, जबसम्म आम नागरिकमा राज्य छ भन्ने कुराको बोध हुँदैन नि, तबैसम्म नागरिकले आफ्नो राज्यको लागि गर्दैन। त्यसकारण हामीले भनेको अहिले मैले जो कुरा यहाँले अन्त्यमा भन्दैछु, यो सबै कुरा चेन्ज गर्नु छ। अहिले यो जुन पोलिटिकल पार्टीहरूको हेजिमोनी छ, यो चाहिँ आउटडेटेड चाहिँ रिटायर्ड पर्सनहरूले जुन शासन सत्ता गर्न खोजेको छ, तिनीहरूसँग भिजन पनि छैन, मिसन पनि छैन। तिनीहरूको खाली अन्तर्गतवा सत्तामा शक्तिमा रहिरहने मात्रै सोच देखिन्छ। यो तमाम कुराहरूलाई चेन्ज गरेर यो राष्ट्रियता जगाउनु पर्ने छ। यो भनेको स्वदेशवादमा आउँछ, इन्डिनिजममा आउँछ। त्यो भनेको तेस्रो वैकल्पिक धार हो। त्यसमाथि त्यो गर्नलाई हामीले सांस्कृतिक राष्ट्रवादको जगमा जति पनि यहाँका विविधता छ, विविध राष्ट्रियताहरू छ, ती सबै राष्ट्रियता, सबै जाति, सबै नेसनालिटिजहरूको हक अधिकार सुनिश्चित हुने गरी उसलाई आफूमाथि आफै स्वशासन गर्ने गरी जबसम्म कानुन निर्माण गरेर अगाडि बढ्दैनौँ तबसम्म चाहिँ कुनै कुराको समाधान हुँदैन। यो देश स्थिर पनि हुँदैन। र यहाँले भने जस्तो हामीले समृद्धि मात्रै खोज्या होइनौँ। समृद्धिको यात्रा तय गर्नलाई पहिला मुलुकमा शान्ति हुनुपर्छ। र शान्ति जब सबैलाई अपनत्व महसुस गराउँछ, जब सबैलाई म स्टेट हुँ भन्ने जबसम्म बोध हुँदैन, जबसम्म उसको हातमा उसमाथि शासन गर्ने अधिकार जाँदैन, स्वशासनको कुरा हुँदैन, स्वायत्तताको कुरा हुँदैन, उसको पहिचानको कुरा हुँदैन, उसको अधिकारको कुरा हुँदैन, तबसम्म उसले यी कुराहरू फिल गर्दैन। र यो नहुन्जेलसम्म, शान्ति नहुन्जेलसम्म समृद्धि सम्भव छैन। त्यसकारण यी तमाम कुराहरूको समाधान एउटा यो नयाँ धारबाट जाउँ। यो अहिले भइरहेको व्यवस्थाहरू, यो पद्धतिहरू सबै फाल्नुपर्ने कुरा छ। हामीलाई चाहिँ 21औं शताब्दीसम्म पुग्ने एउटा च्यालेन्ज छँदैछ, त्यहाँसम्म पुग्ने यात्रा गर्नलाई। र हाम्रो भइरहेको व्यवस्था पनि चेन्ज, हामीलाई डबल ट्रिपल काम गर्नुपर्ने छ। हरेक नागरिकले एक्स्ट्रा लेबर गर्नुपर्ने अवस्था छ। त्यसको निम्ति चाहिँ हामीलाई यो स्वदेशवादको धरातलमा यो सांस्कृतिक राष्ट्रवादलाई टेकेर अहिले जुन यो विविधताहरू छ, यो बहुल राष्ट्रियता जो छ, यसलाई चाहिँ स्थापित गरेर हामी अगाडि बढौँ। अनि मात्रै मुलुकले फड्को मार्छ। अनि हामी सम्पन्न हुन्छौँ, आत्मनिर्भर हुन्छौँ, आफ्नो उत्पादन बढाउँ, आफूमाथि आत्मनिर्भर हौँ, अनि देश दुनियाँले मान्छ। अनि मात्रै हाम्रो मान प्रतिष्ठा स्वाभिमान बढेर जान्छ। नभए अहिले भइरहेको जस्तो प्रयोगशाला भइरहन्छौँ, सबैले नचाउँछ र छिट्टै तपाईँले हेर्नुहुन्छ यस्तै अवस्था रहिरह्यो। हामी यो नयाँ सिराबाट अगाडि बढेनौँ भने मुलुक एक दिन कोल्याप्स हुन्छ, अरूले लिजमा लिन्छ, के हुन्छ। यो अहिलेको भइरहेको यो राजनीतिक कर्मीहरू त्यही गरेको छ कि यो बाहेक केही गर्न सक्दैन। अनि यिनै राजनीतिक कर्मी र यिनीलाई हामी फेरि ज्ञापन पत्र हाम्रो पार्टी लोकसभाले बुझाइरहेको हाम्रो दुर्भाग्य छ। हाम्रो दुर्भाग्य के हो भने कि अल्टिमेटली यिनीहरू सत्तामा छन्, त हाम्रो जुन मागहरू छ, हाम्रो जुन डिमान्डहरू छन्, हाम्रो जुन जनतासँग जोडिएका कुराहरू छ, त्यो पुरा गर्ने अथोरिटी दुर्भाग्यवश यिनीहरूको हातमा छ। र अनि यो पुरा भइसकेपछि फेरि तपाईँहरू पनि चुप्प होला नि त। पुरा भएपछि यो पुरा भयो भने त समस्या समाधान भयो नि। यो राजनीतिक समस्या समाधान भयो भने मात्रै समृद्धिको यात्रा तय हुनसक्छ। त्यही त भन्दैछु। तर अब यतिका दिनसम्म अगाडि आइसक्दा, अहिले यो ज्ञापन पत्र दिइसक्दा पनि अब हामीलाई लागेको कुरा के हो भने अहिलेको यो अवस्थामा अहिले जुन यो दुईटा वैचारिक आधारमा जुन मुलुक बढिरहेको छ, यसले समाधान दिँदैन। एउटा नयाँ आधारको खोजी गरेर अगाडि बढ्नुपर्छ भन्ने नै निष्कर्ष हो। हस्, समय दिनुभयो, धेरै धन्यवाद। हस् त, यहाँलाई पनि धन्यवाद।